नेपालमा बिहीबार 2607 जनामा कोरोना संक्रमण पुष्टि 39 जनाको मृत्यु 2141 जना संक्रमण मुक्त नेपाली श्रमिक संख्या धेरै रहेका मुलुकहरुको हवाई उडान सुचारु गरिदै 15 दिन बस्नुपर्ने क्वारेन्टाइन खर्च सरकारले बिहोर्ने चीनसँग 40 लाख डोज खोप किन्ने सरकारको तयारी खोप खरिद प्रक्रिया अघि बढाउन मन्त्री परिषदले दियो सहमति सम्झौता गोप्य राखिने काठमाडौँ महानगरपालिकाद्वारा सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा बाढी पीडितहरूलाई 2 करोड रुपैयाँ सहयोग गर्ने निर्णय रकम बाढी पीडित राहत तथा उद्धारका लागि खर्च गरिने लगातार वर्षाले बाजुराको 100 भन्दा बढी गाउँपालिका बाढी पहिरोको उच्च जोखिममा जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार 9 वटा स्थानीय तहका 116 भन्दा बढी गाउँ बाढी पहिरोको जोखिममा गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत लिँदै आज बिहान 11 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले विश्वासको मत लिन लागेको गण्डकी सरकारका प्रवक्ता कुमार खड्काको भनाई सर्वोच्च अदालतले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन तत्काल अघि बढाउन अन्तिम आदेश जारी गर्यो न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले सो आदेश जारी गर्यो प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतलाई प्रधानमन्त्री ओलीद्वारा लिखित पेश अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने उल्लेख मनाङमा बाढी पहिरोमा फसेका 35 जनाको हेलिकप्टरबाट उद्धार मनाङको सिरान्तालमा 24 जना र थोचेको गुम्बामा फसेका 11 जनाको उद्धार जाजरकोटको कुसेपाटनमा हावाहुरी चल्दा 7 जना बेपत्ता हावाहुरी र चट्याङले कुसेपाटनमा 6 दर्जन भन्दा बढी गाई भैँसी र भेडा बाख्रा लगायतका पशु चौपाया मरेको आशंका हेटौडाबाट 143 किलो गाँजा सहित 3 जना पक्राउ पक्राउ पर्नेमा चालक सनक बहादुर सहचालक सोमे र सवार सोविन नेप्से परिसूचक बिहीबार भने 1.3 अंकले घटेर 2968.42 अंक कायम बिहीबार 10.90 करोड 49,58,935 रुपैयाँको सेयर कारोबार महाधिवेशनको मोडालिटी तय गर्न बिहीबार कांग्रेस केन्द्रीय समितिको बैठक बस्यो भदौ 16 देखि अधिवेशन गर्ने प्रस्तावलाई अन्तिम निर्णय दिइयो काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले नगर परिषद बहिष्कार नीति तथा कार्यक्रम कार्यपालिका बोर्डबाट पारित नगरी नगर परिषदमा लैजान खोजेको भन्दै कंग्रेसको आपत्ति नेपाल संयुक्त राष्ट्रसङ्घमा शान्ति सैनिक योगदान गर्ने राष्ट्रहरूको सूचीमा नेपाल तेस्रो स्थानमा रहन सफल नेपाली सेनाका प्रवक्ता सन्तोष वल्लभ पौडेलका अनुसार कुल 5,686 फौजसहित नेपाल तेस्रो स्थानमा कृषि तथा पशुवंशी विकासका लागि 7 वटा प्रदेशद्वारा 21.37 करोड रुपैयाँ बजेट विनियोजन खाद्य सुरक्षा र कृषि मार्फत रोजगारी सृजनालाई बजेटमा प्राथमिकता दिएको प्रदेश सरकारको दावी संक्रमित घटेपछि उपत्यकाका अस्पतालका बेडहरू खाली हुँदै स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार उपत्यकाका 3 वटै जिल्ला अस्पतालमा जेनेरल एसडियु आइसियु र भेन्टिलेटर बेड खाली हुन थाले बाढी पहिरो पीडितको उद्धार र राहतलाई प्रभावकारी बनाउन विपक्षी गठबन्धनको माग राहत तथा उद्धारमा सहयोग गर्न पार्टी कार्यकर्ता तथा संस्थालाई आह्वान नेपाली बजारमा बिहीबार सुनको भाव 1100 घट्यो तोलामा 1100 रुपियाँ घटेर 92,000 रुपियाँमा कारोबार डेनमार्कलाई हराउँदै बेल्जियम युरोकपको नक आउट चरणमा प्रवेश युक्रेनले नर्थ मेसेडोनियालाई हरायो नेदरल्यान्ड्स अन्तिम 16मा प्रवेश भारतको कुम्भ मेलामा सहभागी 1 लाख भन्दा धेरै जनाको कोरोना परीक्षणको रिपोर्ट नक्कली भेटियो सहभागी मानिसहरूले मास्क लगाउने भौतिक दूरी पालना गर्ने जस्ता जनस्वास्थ्यका नियम पालना नगरेकोले कोरोना फैलिएको भनाई जापानमा एउटा प्रसिद्ध बुद्ध मूर्ति देवीको मुखमै मास्क लगाइयो कोरोना महामारी नियन्त्रण नआउँदासम्म नफुकालिने नयाँ अन्तरिक्ष स्टेसनमा राख्न चीनले पठायो 3 जना अन्तरिक्ष यात्री तीन योङ स्पेस स्टेसनमा 3 महिना बस्ने र म्यानमारमा सेना र स्थानीय गुरिला बीच दोहोरो झडप 2 जनाको ज्यान गयो गाउँमा रहेको 240 घरमध्ये अधिकांश घर ध्वस्त